स्पेस अपडेट का साथमा रिसोम फाइबर नेट को कनेक्शन मेरो टीममेट हरुसँग को साझेदारी जस्तै एकदम भरपर्दो छ। डिश होम फाइबर नेट। नुवाकोटको शिवपुरीमा भएको एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा चालक सहित 5 जनाको मृत्यु। बुधबार दिउँसो काठमाडौँ विमानस्थलबाट रसुवाको श्याम्फ्रु बेसीका लागि उडेको हेलिकप्टर दुर्घटनाग्रस्त। हेलिकप्टर दुर्घटनासँगै आग लागि प्रतिकूल मौसमकै कारण जहाज दुर्घटना भएको हुन सक्ने आकलन। नुवाकोटमा दुर्घटनाग्रस्त हेलिकप्टरको काठमाडौँबाट उडेको 3 मिनट पछि नै टावरसँग सम्पर्क विच्छेद भएको खुलासा। टावरसँग सम्पर्क विच्छेद भई शिवपुरी गाउँपालिका वडा नम्बर 7 सूर्यचौर भन्ने स्थानमा दुर्घटनामा परेको पुष्टि। उद्धार कार्यका लागि प्रभु हेलिकप्टर दुर्घटनास्थलमा। बुधबार दिउँसो नुवाकोटमा दुर्घटना भएको एयर डाइनेस्टीको 9N AZD हेलिकप्टर यसअघि पनि दुर्घटनामा परेको खुलासा। 2079 चैत 29 ह्याम्स अस्पतालमा अवतरणका क्रममा उक्त हेलिकप्टर दुर्घटनामा परेको जानकारी। घटनामा कोही घाइते नभए पनि हेलिकप्टरको ट्रेल रोटर भने भाँचिएको उल्लेख। मन्त्री परिषदको आकस्मिक बैठक बस्दै नुवाकोटमा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना भएर 5 जनाको मृत्यु भएपछि आकस्मिक बैठक बोलाइयो। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा दुर्घटनाप्रति दुःख व्यक्त। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्गो लगाउन गठित कार्यदलले प्रधानमन्त्री केपी शर्मा ओली सहित शीर्ष नेताहरूलाई बुझायो प्रतिवेदन। प्रधानमन्त्री केपी शर्मा ओली सहित नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई कार्यदलले प्रतिवेदन हस्तान्तरण गर्यो। मेलमिलापको विषय, सशस्त्र द्वन्द्वमा अङ्गभङ्ग भएकाहरूको क्षतिपूर्ति, सजायका विषयमा पीडित मैत्री भई सहमति जुटाएको गृहमन्त्री रमेश लेखकको भनाइ। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक संसदको चालु अधिवेशनबाटै पारित गर्ने प्रधानमन्त्री केपी शर्मा ओली सहित प्रमुख दलका शीर्ष नेताहरूको प्रतिबद्धता। विधेयकमा सहमति हुनु कोसे ढुङ्गा भएको भन्दै संसदको चालु अधिवेशनबाटै शान्ति प्रक्रियासँग सम्बन्धित विधेयक पारित गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धता। अब शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याएर विश्वलाई नै सन्देश दिनुपर्नेमा कंग्रेस सभापति शेरबहादुर देउवाको जोड। विधेयकमाथि सहमति जुट्नु नयाँ सरकार गठन भएपछिको राम्रो काम भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई। समानुपातिक समावेशी सम्बन्धी नीतिको फाइदा उठाएर टाठा बाठाले राज्यका निकाय कब्जा गर्ने प्रवृत्ति अन्त्यका लागि कानूनमा सुधार गर्न सर्वोच्च अदालतको निर्देशनात्मक आदेश। निर्वाचित भइसकेका सांसदका हकमा कानून त्रुटि मात्र नमिले पनि समानुपातिक समावेशी सिद्धान्तको व्यवहारिक कार्यान्वयनका लागि विद्यमान कानूनमा थप परिमार्जन गरिनु वाञ्छनीय रहेको ठहर। आउँदो चुनाव अघि नै समानुपातिक निर्वाचन प्रणाली सम्बन्धी व्यवस्था परिमार्जन गर्नुपर्ने। 2077 सालमा प्रधानमन्त्री रहँदा केपी शर्मा ओलीले शिलान्यास गरेका 309 अस्पतालमध्ये अधिकांशको निर्माण सुरु नै भएन। निर्माण थालिएकाहरू पनि अलपत्र अवस्थामा। अस्पताल निर्माण हुने आशामा उत्साहित सुदूरपश्चिमका नागरिक अहिले निराशामा। बेलायतका विभिन्न सहरमा प्रदर्शन भइरहेको भन्दै त्यस क्षेत्रमा भ्रमण नगर्न तथा प्रदर्शनमा सहभागी नहुन नेपालीहरूलाई बेलायत स्थित नेपाली राजदूतावासको आह्वान। आवश्यक सुरक्षा सतर्कता अपनाउन आग्रह। बागलुङको बडीघाट गाउँपालिका 10 पहिरोले पुरिएर बेपत्ता भएका मध्ये थप 1 जनाको शव फेला। पहिरोमा परि बेपत्ता भएका 3 वर्षीय आरुष थापाको शव भेटियो। अन्य 3 जनाको अवस्था अझै अज्ञात। 10 जना घाइते मध्ये 3 जनालाई थप उपचारका लागि नेपाली सेनाको हेलिकप्टरबाट बुधबार बिहान काठमाडौँ ल्याइयो। नेपाली बजारमा सुनको भाउ तोलामा 1400 रुपैयाँ घट्यो। प्रति तोला 1,46,300 रुपैयाँमा किनबेच। चाँदीको भाउ पनि अघिल्लो दिनको तुलनामा 15 रुपैयाँ घटेर 1710 कारोबार। नेप्से परिसूचक बुधबार फेरि 100 अङ्कभन्दा बढी अङ्कले बढ्यो। 2759.67 17,95,09,18,000 रुपैयाँ बराबरको 3,80,41,000 खरिद बिक्री। खेलाडीहरूलाई स्वदेशमै जीवनयापन गर्न सक्ने वातावरण बनाउने युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको प्रतिबद्धता। खेलाडी पलायन रोक्न पहल गर्ने आश्वासन। खेलाडीको जीवन बिमा बढाउने गरी सरकारले सोचिरहेको उल्लेख। श्रीलङ्कालाई हराउँदै इरान काभा महिला भलिबल नेसन्स लिगमा तेस्रो बन्न सफल। राखेपको कवर ढलमा आज भएको तेस्रो स्थानको प्रतिस्पर्धामा इरानले श्रीलङ्कालाई 3-0 सोझो सेटमा हरायो।
उपाधिका लागि नेपाल र भारत बीचको खेल जारी। बङ्गलादेशमा राजनीतिक अस्थिरताका बीच नोबेल पुरस्कार विजेता मोहम्मद युनुसलाई अन्तरिम सरकारको प्रमुख नियुक्त। राजनीतिक दलसँगको छलफलपछि अन्तरिम सरकारका अन्य सदस्य टुङ्गो लगाइने। गाजा सहरको अल नासर र हसन सलाका विद्यालयहरूमा इजरायली हवाई आक्रमण गर्दा 25 प्यालेस्टिनीको मृत्यु। इजरायली युद्धक विमानद्वारा 2 विद्यालयमा क्षेप्यास्त्र प्रहार। वेस्ट बैङ्कमा इजरायली सेनाको कारवाहीमा 10 प्यालेस्टिनी मारिए।